नमस्कार साथीहरु, म प्रतीक। वेलकम टु तपाईहरुको च्यानल न्यू आईपीओ अपडेटमा। आज भदौ 8 गते आजदेखि चाहिँ खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडले तपाईहरु आम सर्वसाधारणको लागि चाहिँ आफ्नो आईपीओ बिक्री खुला गरेको छ। अनि साथीहरु, यो कम्पनीको आईपीओमा तपाईहरुले भदौको 12 गते सम्म आवेदन दिन सक्नुहुनेछ। र साथै यस कम्पनीको आईपीओ त भर्ने, तर हामीले यस कम्पनीको आईपीओमा 10 किताको लागि 1000 रुपैयाँ लगानी गर्दै छौं भने हामी प्रॉफिटमा छौं या लसमा छौं त्यो कुरा पनि जान्न जरुरी हुन्छ। भने त्यसका साथै यस कम्पनीको ईपीएस कति छ, नेटवर्थ कति छ, त्यो सम्बन्धी पनि जानकारी लिनुपर्छ। र साथै यो कम्पनीको आईपीओ हामीलाई परिहाल्यो भने यो कम्पनीको आईपीओ को ओपनिङ प्राइस कति होला, र साथै यो कम्पनीको शेयरको मूल्य कहाँसम्म पुग्ला, त्यो सम्बन्धी पनि जानकारी हामीले अहिले नै लियो भने हामीले यस कम्पनीको आईपीओ भर्ने या नभर्ने त्यो सम्बन्धी डिसिजन लिन सक्छौं साथीहरु। त्यसैले यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला। र साथै अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुनेछ साथीहरु। अब ढिलो नगरी हामी सिधै व्हाइट बोर्डमा जाऊ र यस खप्तड लघुवित्त वित्तीय संस्था लिमिटेडको आईपीओ सम्बन्धी पुरै डिटेल जानकारी हामी डिटेल एनालाइसिस अब व्हाइट बोर्डमा गएर गर्ने छौ। अब साथीहरु, हामी यस कम्पनीको सुरुमा यस कम्पनीको ईपीएस कति रहेको छ त्यस सम्बन्धी जानकारी लिऊ। यस कम्पनीको 2077 र 78 को रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको ईपीएस चाहिँ 1.09 रुपैयाँ रहेको छ साथीहरु। यस कम्पनीको ईपीएस चाहिँ 2077 को 78 को रिपोर्ट अनुसार चाहिँ 1.09 रुपैयाँ रहेको छ। भने यस कम्पनीको नेटवर्थ चाहिँ 2077-78 को रिपोर्ट अनुसार चाहिँ यस कम्पनीको नेटवर्थ चाहिँ 101.09 रुपैयाँ रहेको छ साथीहरु। यस कम्पनीको नेटवर्थ चाहिँ 101.09 रुपैयाँ रहेको छ। भनेपछि अब हामीले यस कम्पनीको एक किता कतिमा खरिद गर्दै छ साथीहरु? हामीले यस कम्पनीको एक किता चाहिँ हामीले 100 रुपियाँमा खरिद गर्ने हो नि साथीहरु। भनेपछि हामीले यो कम्पनीको एक किता खरिद गर्दाखेरि हामीले यो कम्पनीको शेयरमा केही प्रॉफिट गरिरहेको छ कि नै, लस गरिरहेको छौ भनेर हामी निकाल्ने छौ। यो कम्पनीको एक किता खरिद गर्दा साथीहरु हामीले चाहिँ 1.09 रुपैयाँ चाहिँ हामीले यस कम्पनीको शेयरमा प्रॉफिट गरेका छ साथीहरु। हामीले एक किता यसमा खरिद गर्दाखेरि 100 रुपियाँमा चाहिँ हामीले 1.09 रुपैयाँ चाहिँ साथीहरु यस कम्पनीबाट प्रॉफिट गरेका छौँ। यही खुसीमा साथीहरु एउटा भिडियोलाई एउटा लाइक गर्नुहोला। तर यो धेरै प्रॉफिट त होइन साथीहरु, तर केही नभए पनि 1.09 रुपैयाँ चाहिँ प्रॉफिट नै हो। अब हामीले के निकाल्नु पर्यो भने हामीले चाहिँ यो कम्पनीको शेयरमा होइन 1000 रुपियाँ लगानी गर्ने हो भनेको, मतलब 10 किता किन्ने हो होइन, 10 किता किन्ने हो भने चाहिँ यो कम्पनीको शेयरमा चाहिँ 10 किता किन्दाखेरि कति प्रॉफिट हुन्छ त हामीलाई भन्दाखेरि 10.90 रुपैयाँ चाहिँ यस कम्पनीको सेयरमा हामीलाई 10 किता सेयर हामीले 1000 रुपियाँ लगानी गऱ्यो भनेपछि हामीलाई यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड नहुँदै पनि हामीले चाहिँ 10.90 रुपैयाँ चाहिँ हामीले प्रफिटमा छौँ साथीहरु। अब साथीहरू, तपाईँलाई लाग्न सक्छ यो कम्पनीको नेटवर्थ पनि यति कम रहेछ होइन, हामीले प्रफिट पनि खासै गरेका छैनौँ भन्ने हामीले देखिहाल्यौँ। यो कम्पनीको सेयरमा हामीले 1000 रुपियाँ खर्च गर्दाखेरि पनि यो कम्पनीको सेयर अहिले नेप्सेमा लिस्टेड नहुँदाखेरि पनि हामीले चाहिँ खासै कमाइ चाहिँ गरेका छैनौँ, तर केही नभए पनि केही न केही चाहिँ हामीले प्रफिट गरेकै छौँ। अब तपाईँलाई लाग्छ यो कम्पनीको ओपनिङ प्राइस कति होला त होइन, तपाईँलाई यो कम्पनीको सेयर परिहाल्यो, भाग्यवश परिहाल्यो भने चाहिँ यो कम्पनीको सेयरको ओपनिङ प्राइस कति होला भन्दाखेरि हामी ओपनिङ प्राइस पनि निकाल्नु साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस चाहिँ यस कम्पनीको नेटवर्थलाई हामी लिउँ र यसलाई हामीले 3 ले गुणन गरिदिउँ साथीहरू। 303.27 रुपैयाँ चाहिँ यो कम्पनीको आयो। भनेपछि यो कम्पनीको ओपनिङ प्राइस चाहिँ साथीहरू 101.09 रुपैयाँदेखिबाट लिएर 303.27 रुपैयाँको बिचमा चाहिँ यस कम्पनीको ओपनिङ प्राइस हुनेछ साथीहरू। यस कम्पनीको ओपनिङ प्राइस हुनेछ भनेको मतलब यो कम्पनीको सेयर तपाईँलाई पर्यो र यो कम्पनीको सेयर चाहिँ नेप्सेमा लिस्टेड भएर यस कम्पनीको पहिलो कारोबार चाहिँ 101 रुपैयाँदेखिबाट लिएर 303.27 रुपैयाँको बिचमा चाहिँ हुनेछ साथीहरू, न योभन्दा कम होइन, 101.09 रुपैयाँभन्दा न कम, न
303 रुपया 27 पैसा भन्दा बढी भनेको मतलब यो बीचमा चाहिँ यो कम्पनीको शेयरको ओपनिङ प्राइस हुनेछ भनेको मतलब 150 मा पनि हुन सक्छ 200 मा पनि हुन सक्छ या चाहिँ म्याक्सिमम प्राइस 103 रुपयामा पनि यस कम्पनीको ओपनिङ प्राइस हुन सक्छ अब साथीहरु ठूलो प्रश्न भनेको के आउँछ भने हामीलाई यो कम्पनीको शेयर परिहाल्यो भनेपछि यो कम्पनीको शेयरबाट हामीले कति प्रॉफिट कमाउने त हैन एक कित्तामा यो एक कित्ताको मूल्य कहाँसम्म पुग्ला त र साथै हामीसँग 10 कित्ता छ भने यसलाई हामीले कतिसम्म पुदाखेरि बेच्ला भन्ने चाहिँ यो सबैभन्दा मेन प्रश्न हो साथीहरु अब हामी यो कम्पनीको एक कित्ताको मूल्य कहाँसम्म पुग्ला भनेर प्रेडिक्ट गर्ने छौ भनेको मतलब एक्ज्याक्ट मूल्य चाहिँ हैन तर हामी प्रेडिक्ट चाहिँ गर्ने छौ यहाँसम्म पुग्ने छ भनेर अहिलेको मार्केटको स्थिति हेरेर यो कम्पनीको एक कित्ताको मूल्य चाहिँ साथीहरु 350 देखिबाट लिएर 400 सम्म पुग्ने देखिन्छ त्यही पनि बडा मुश्किलले चाहिँ र म्याक्सिमम एकदमै बुलिश ट्रेन्ड आइदिहाल्यो भनेपछि चाहिँ 450 सम्म यो कम्पनीको एक कित्ताको मूल्य पुग्न सक्ने हामीले देख्दछौं तर हामीलाई लाग्छ यो कम्पनीको शेयरको मूल्य चाहिँ 400 रुपए पनि हम्मे हुन्छ 400 रुपए सम्म पुग्ने छ भनेर जस्तै तपाईसँग 10 कित्ता छ भनेपछि अब यो कम्पनीको शेयर 10 कित्ता पर्यो भने चाहिँ तपाईले 3500 देखिबाट लिएर 4000 सम्म या चाहिँ म्याक्सिममै गयो भने 4500 सम्म मात्र यस कम्पनीबाट प्रॉफिट कमाउन सक्ने हुनेछ भन्ने मैले आकलन गरेको छु साथीहरु किनकि अहिले मार्केट चाहिँ खासै अप ट्रेन्डमा गएको छैन साइडवेज चाहिँ चलिरहेको छ हैन अप ट्रेन्डमा जानै सकेको छैन भनेको मतलब यो कम्पनीको शेयरको मूल्य चाहिँ अब यो भन्दा बढी जाला भन्ने चाहिँ मलाई लाग्दैन साथीहरु र तपाईहरुले चाहिँ सर्ट टर्ममा प्रॉफिट खान चाहनुहुन्छ भने तपाईले यति भित्रमै यो कम्पनीको शेयरलाई बेचेर चाहिँ तपाईले सर्ट टर्ममा प्रॉफिट कमाउन सक्नुहुनेछ साथीहरु र साथै तपाईहरुले चाहिँ यो कम्पनीको शेयरको मूल्य चाहिँ एकदमै बढी होला हैन तपाईहरुले चाहिँ अब 15-20 हजार कमाउला भनेर सोच्नुहुन्छ नि साथीहरु तपाईहरुले चाहिँ यस कम्पनीबाट चाहिँ त्यत्रो पैसा चाहिँ कमाउन सक्नुहुन्न तर तपाईहरुले यो कम्पनीको शेयरबाट चाहिँ सर्ट टर्ममा यति सम्म चाहिँ पैसा कमाउन सक्नुहुन्छ तर साथीहरु लङ टर्म होल्ड गर्छु हैन एकदमै 10-15 वर्ष होल्ड गर्छु भनेपछि त्यतिखेरको बेग्लै प्राइस हुनेछ त्यतिखेर त अब 10-15 वर्ष भइसकेको हुनेछ र साथै तपाईले डिविडेन्ड पाउन सक्नुहुनेछ र साथै तपाईले हैन बोनस शेयर पाउन सक्नुहुन्छ र प्राइस पनि फरकै हुन सक्छ तर अहिलेको केसमा हेर्ने भने साथीहरु तपाईहरुले चाहिँ अहिलेको मार्केट चाहिँ साइडवेज चलिरहेको छ हैन अप ट्रेन्डमा गएको छैन अहिले चाहिँ अपमा जाने कोसिस गर्छ तर फेरि डाउनफल भइहाल्छ भनेपछि यो कम्पनीको शेयरको मूल्य चाहिँ यो भन्दा बढी जाने मैले देख्दिन र तपाईले यो कम्पनीबाट चाहिँ अहिले नै यो कम्पनी शेयरबाट चाहिँ तपाईले कुनै किसिमको डिविडेन्ड या बोनस शेयर पनि प्राप्त गर्न सक्नुहुने छैन लगभग 1-2 वर्ष सम्म र मेरा भ्युअर साथीहरु तपाईहरुले यस कम्पनीको आईपीओ मा चाहिँ 10 कित्ताको लागि आवेदन दिनु होला र साथै तपाईहरुलाई यो कम्पनीको आईपीओ पर्ने छ भन्ने मैले आशा लिएको छु र साथै तपाईहरुलाई अग्रिम शुभकामना दिन चाहन्छु साथीहरु र साथै तपाईहरुलाई यो जानकारीमूलक भिडियो कस्तो लाग्यो हैन तपाईहरुलाई भिडियो मन परेको भिडियोलाई एउटा लाइक गर्न सक्नुहुनेछ र सक्दो यो भिडियोलाई शेयर गर्न सक्नुहुनेछ र साथै कमेन्ट गर्न सक्नुहुनेछ तपाईलाई यो भिडियो कस्तो लाग्यो र आगामी दिनमा तपाईहरु यस्तो भिडियो हेर्न चाहनुहुन्छ कि हुन्न भनेर पनि कमेन्ट गर्न सक्नुहुनेछ र साथै मसँग पर्सनली कुरा गर्न चाहनुहुन्छ नि मलाई Instagram मा फलो गर्न सक्नुहुनेछ भने अहिलेसम्म तपाईले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेल अन गर्न सक्नुहुनेछ